नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकहरू, सार्वजनिक यातायातका क्षेत्रमा सबैभन्दा बढी मानिसको चहल पहल हुने गर्दछ, मुभमेन्ट बढी नै हुने गर्दछ। त्यसकारण पनि कोरोना भाइरस रोगको प्रकृति अनुसार संक्रमणको जोखिम यो क्षेत्रमा झनै बढी हुनु स्वाभाविक हो। अहिले मुलुकमा कोरोनाको महामारी बढ्दै गएको छ, तर लामो समयको बन्दका कारण यातायात क्षेत्रलाई परेको प्रभावलाई मध्यनजर गर्दै अहिले जोर बिजोर नै प्रणालीमा भए पनि सार्वजनिक यातायातहरू सञ्चालनमा छन्। सार्वजनिक बसमा यात्रा गर्दा भाइरस संक्रमणको जोखिम नहोस् भनेर सरकारले बनाएको कार्यविधिमा सार्वजनिक यातायातभित्र यात्रुबीच दूरी कायम गर्ने विषय उल्लेख गरिएको छ। त्यस्तै सवारी साधनलाई कसरी सुरक्षित बनाउने, भाडा लेनदेन कसरी गर्ने लगायतका विषय पनि समावेश गरिएको छ। थोरै संख्यामा यात्रु राख्ने, भाडा दिँदा विद्युतीय प्रविधिबाट वा बाकसमा यात्रुले राख्ने र नियमित रूपमा सवारी साधनमा संक्रमण हटाउने कुरा कार्यविधिमा उल्लेख गरिएको छ। तर अहिले बाहिर चहल पहल बढेसँगै सार्वजनिक यातायातमा देखिने दृश्यहरूले सरकारले बनाएका यी सबै मापदण्ड कार्यविधिलाई लत्याएको भान हुन्छ, जसका कारण यो क्षेत्र नै कोरोना फैलाउने कारक बन्ने जोखिम समेत बढेको छ। सार्वजनिक साधनमा यात्रुहरूको चाप बढेको बढै छ। न भौतिक दूरीको ख्याल गरिएको छ, न त आवश्यक स्वास्थ्य मापदण्डको पालना भएको देखिन्छ। आजको कार्यक्रममा हामी सार्वजनिक यातायातका क्षेत्रमा कोरोनाको जोखिमका विषयमा केन्द्रित रहेर डिबेट गर्दैछौँ। र डिबेटका लागि हामीसँग महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल र यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला जोडिनु भएको छ। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। हजुर, अब सबैभन्दा पहिले म एसएसपी भीमप्रसाद ढकाल सर तपाईँतर्फ आउँछु। विशेष गरी अहिले अब लकडाउन यो निषेधाज्ञा खुलिसके पछाडि सार्वजनिक यातायात कसरी सञ्चालन भइरहेको पाउनु भएको छ, त्यहाँ स्वास्थ्यको मापदण्ड कसरी पालना भइरहेको छ, यसबारे छोटो जानकारी पाउन। अब यहाँले अघि भर्खरै पनि भन्नुभयो कि 1 गतेदेखि सार्वजनिक सवारी साधन र निजी सवारी साधनहरू जो उपत्यकाभित्र गुड्छन् ती चाहिँ जोर बिजोरमा चल्ने भनिएको छ। हजुर। अनि ती गाडीहरू जुन त्यसमा चाहिँ भौतिक दूरी कायम गर्ने ती गाडीहरूमा लगायत स्वास्थ्य प्रोटोकललाई मान्ने र यी सबै कुराहरूको विषयमा चाहिँ यातायात व्यवस्था विभागबाट जुन जारी भएको छ निर्देशिका, मन्त्रालयबाट जुन जारी भएको छ, त्यो निर्देशिकामा यसरी अहिले जोर बिजोर चलाउँदा र सामाजिक दूरी कायम गर्दा प्रोटोकल मान्दाखेरि कसको के जिम्मेवारी हो स्पष्ट त्यहाँ उल्लेख गरिएको छ। हजुर। त्यो निर्देशिकाका कुराहरूलाई चाहिँ पालना गरेर यो सार्वजनिक सवारी साधनहरू चलाउने भन्ने कुरा त्यहाँ छ। र त्यो बमोजिम अहिले 1 गतेदेखि आजसम्म आइपुग्दाखेरि त्यो निर्देशिकामा भएका कुराहरूले जो हामीलाई निर्देश गरेको छ, ट्राफिकले अर्थात् प्रहरीले के कुरामा चाहिँ हेर्नुपर्छ भन्ने कुराहरू हामीले त्यो हेरिराखेका छौँ। र मलाई लाग्छ त्यो निर्देशिका बनाउँदाखेरि यातायात व्यवसायीहरू, मजदुरहरू सबै स्टेजमा मन्त्रालय लेभल, विभाग लेभल अनि हाम्रो महाशाखामा पनि र महाशाखा अन्तर्गतका युनिटहरूमा पनि उहाँहरूसँग बसेर त्यसलाई चाहिँ फिल्डमा एकदम एक्ज्याक्ट रूपमा पालन गर्ने भन्ने हाम्रो चाहिँ सहमति छ। र त्यो सहमति बमोजिम उहाँहरूले पनि मलाई लाग्छ त्यसलाई ध्यान दिएको हुनुपर्छ र यदाकदा ध्यान नदिएका विषयहरूमा पनि उहाँहरूलाई हामीले भनेका छौँ। र यदि त्यो चाहिँ निर्देशिकालाई नमान्ने र कानुनलाई उल्लङ्घन गर्ने कुराको हकमा भने हामीले स्ट्रिक्टली त्यसलाई चाहिँ हेरिराखेका छौँ। र अब आजकै कुरा गर्दा पनि हामीले यो जोर बिजोरकै सम्बन्धमा आज बिहान 6 बजेदेखि अहिले ठिक छ, तपाईँहरूको जोर बिजोरको प्रणालीको यो विषयमा म केही बेरमा आउँछु। जस्तो अब यहाँले भनिरहँदा कार्यविधि बनेको छ मन्त्रालय तर्फबाट पनि र यातायात व्यवस्था विभागबाट पनि बनेको छ, तर यात्रुहरूको चाप पछिल्लो समय बढ्दै गएको छ। यात्रुहरूले स्वास्थ्यका मानदण्डहरूलाई पनि ख्यालै नगरेको देखिएको छ। सँगसँगै यातायात व्यवसायीहरू पनि अलिकति जोखिम बढ्न सक्ने सवालमा त्यति धेरै गम्भीर नभएको हो कि भन्ने किसिमको पनि देखिएको छ। अब यो तपाईँहरूले विशेष गरी राज्यले गरेको निर्देशन अनुसार अलिकति प्रभावकारी ढङ्गले निगरानी गर्न नसक्नु भएको हो कि? यो यस्तो हो, यो यहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने अब 1-2वटा 2-4वटा गाडीहरू जो चाहिँ प्रहरीको नजरमा छैनन् या चाहिँ जहाँ चाहिँ प्रहरी कार्यालय छैन त्यो ठाउँमा चाहिँ त्यो गुडेको देखेको भरमा अब हामीले समग्र पालना भएन यो लत्यायो भन्ने कुरा चाहिँ हुँदैन। किनभने हामी पनि सबै भ्यालीभरि घुमेर हेरिराखेका छौँ, हाम्रो कमान्डरहरू घुमेर मोनिटर गरिराखेको छ, हेरिराखेको छ कि धेरै जसो गाडीहरूले त्यसलाई पालना गरिराखेको हामीले पाएका छौँ।
र जसले पाएको चाहिँ पालना गर्दैन, जसले भिडभाड गर्छ, जसले स्वास्थ्य प्रोटोकललाई मान्दैन, जसले भौतिक दूरी मान्दैन भने उसलाई हामीले कारबाही पनि गरेका छौँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई यो पालना गराउने विषय जुन छ यसमा हामी प्रहरीको डिप्लोयमेन्ट भ्यालीभरि छ। यसलाई भनौँ हामीले 152 ठाउँमा हाम्रो डिप्लोयमेन्ट गरेको छौँ। 35 वटा चाहिँ चेक पोइन्टहरू रातको टाइममा हाम्रो क्रियाशील छ, 46 वटा चाहिँ दिनको टाइममा छ। नाकाहरूको सुरक्षा व्यवस्था त्यस्तै बनाएको छौँ र यदि प्रहरी डिप्लोय नभएको ठाउँमा काहीँ त्यस्तो भयो भने हाम्रो के अनुरोध भने कि त्यहाँ चाहिँ स्थानीय नागरिकले, त्यहाँ भएको प्यासेन्जरले हामी कहाँ चाहिँ फोन गरेर त्यो कम्प्लेन पनि गर्नुपर्ने हुन्छ, कतिपयले गर्नु पनि भएको छ। र हामी के अनुरोध गर्छौँ भने यहाँहरू मार्फत काहीँ त्यस्तो भयो भने चाहिँ हामीलाई 103 मा फोन आओस्, हामी त्यसलाई तत्काल चाहिँ म्यानेज गर्छौँ, अर्थात् त्यहाँ तत्काल पुलिस पुग्छ। र समग्र हाम्रो उद्देश्य भनेको अहिले नेपाल सरकारबाट 1 गतेदेखि लागू हुने गरी जुन निर्णय भएको छ त्यो निर्णय हुनुको कारण के हो भने कि यातायात व्यवसायीहरू, मजदुरहरू सबैको चाहिँ एउटा आर्थिक क्रियाकलापहरू सञ्चालन हुन सकोस्, व्यवसाय सञ्चालन हुन सकोस् र त्यो व्यवसायहरू क्रियाकलापहरू सञ्चालनका साथै सङ्क्रमणबाट पनि बच्न सकियोस्, सङ्क्रमणबाट चाहिँ नागरिकहरू बच्न सकियोस् भन्ने हिसाबले त्यो प्रोटोकललाई पनि सबैले मान्नुपर्छ भनिएको छ। ठिक छ, तपाईहरुले विशेष गरी अब यो बस पार्कहरूदेखि लिएर मुख्य मुख्य चोकहरूमा चाहिँ प्रहरीको सक्रियता, ट्राफिक प्रहरीको सक्रियता देखिएको छ, नदेखिएको होइन। तर यदाकदा यी चोकहरू बाहेक, बस पार्कहरू बाहेक अन्य ठाउँमा भने नागरिकहरूको चाप अत्यन्त देखिन्छ। अलिकति यो ट्राफिक प्रहरीले पनि औपचारिकताका लागि मात्र यो निगरानी बढाए जस्तो हो कि भन्ने किसिमको गुनासो पनि एकातिर रहेको छ, के भन्नुहुन्छ? यस्तो हो। अब यसलाई चाहिँ हामी हाम्रो जिम्मेवारीमा स्पष्ट रूपमा 24 घण्टा हामी खटिराखेका छौँ। मेरो अनुरोध यति मात्रै हो कि जहाँ हाम्रो उपस्थिति छैन र त्यो समस्या हुन्छ भने त्यहाँ चाहिँ स्थानीय सरकार छ, स्थानीय तह छ, नागरिकहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई इन्फर्मेसन पनि गर्नु पर्यो कि यहाँ समस्या छ भन्ने कुराहरू। र हामीले इन्फर्मेसन आए ठाउँमा हामीले तत्काल परिचालन पनि गरेका छौँ र हाम्रो जुन जनशक्ति नपुगेको ठाउँमा पनि हाम्रो मोबाइलहरू, मोटरसाइकलमा चाहिँ मोबाइलहरू घुमाएर पनि त्यो कुरा हेरेका छौँ। र यदि काहीँ देखियो भने फेरि हाम्रो चेक पोइन्टमा आएपछि त्यसलाई हामीले ओह्राल्ने कारबाही गर्ने पनि गरेका छौँ। त्यसैले यसलाई कायम गर्नको लागि हामी स्ट्रिक्टली लागेका छौँ। अझ आजैबाट पनि हामीले विगत 2-3 दिन चाहिँ हामीले अलिकति चाहिँ हल्का चाहिँ एउटा फितलो जस्तो पनि अनुभूति गरेको हो हामीले पनि। त्यसकारणले आजबाट यसलाई ठिक छ सर, म तपाईतर्फ केही बेरमा आउँछु। अब यति बेला म अब सरोज सिटौला सर, महासचिव यातायात व्यवसायी राष्ट्रिय महासङ्घका हुनुहुन्छ। सरोज सर सुन्दै हुनुहुन्छ? सरोज सर सुनिरहनु? मैले अलिकति सुने, प्राविधिक रूपमा नेटवर्क अलिक स्लो भयो, मैले धेरै सुन्न पाइनँ, अहिले म सुन्दैछु। हजुर ठिक छ, म तपाईँलाई प्रश्न गरिहाल्छु। विशेष गरी अब सरकारले बनाएको कार्यविधि र यातायात व्यवस्था विभागले पनि आफ्नो हिसाबले कार्यविधि बनाएको छ। एक किसिमको अन्डरस्ट्यान्डिङमा धेरै लामो समय पछाडि सार्वजनिक सवारी साधन सञ्चालन गर्नुभएको छ। तर अहिले सार्वजनिक सवारी साधन सञ्चालन गरिरहँदा विशेष गरी यो कार्यविधि अनुसार सञ्चालन भएको पाइएको छैन। सङ्क्रमण जोखिम बढ्न नदिन विशेष गरी तपाईँहरूको भूमिका पनि हुनुपर्ने हो। तर अहिले त्यो स्थिति छैन, चहल पहल निकै देखिन्छ, सामाजिक दूरीको कायम गरिएको देखिएको छैन। के हो सर अवस्था? म सर्वप्रथम यो न्युज 24 मार्फत सबै श्रोता दर्शक र तपाईँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र तपाईँले स्टार्टमा यो टेलिभिजन स्टार्टमा चाहिँ ब्याकग्राउन्डमा तपाईँले कुरा गरिरहँदा के भन्छ, कोरोनाको चाहिँ स्थिति वास्तवमै दिन प्रतिदिन राजधानीमा बढ्दो छ। आज पनि 900 साढे 900 को हाराहारीमा दिन प्रतिदिन घट्दोभन्दा बढ्दो कोरोनाको परिस्थिति छ। अनि सार्वजनिक सवारी साधन चलेपछि कोरोना बढ्यो भन्ने कुरा यहाँले अघि जुन पृष्ठभूमिमा स्टार्टमा कुरा गर्नुभयो त्यसमा मेरो अलिकति विमति पनि छ। माने के मानेमा विमति छ भने आज जो अरूलाई मैले अरूको कसै पेसा व्यवसायप्रतिको मैले इङ्कित गरेर कटाक्ष गर्न खोजेको पनि होइन, हाम्रा पनि कमजोरी हुन्, त्यहाँ पनि म कुरा आउँछु। तर आज प्लेनले हजारौँ मान्छे ल्याइरहेको छ, प्लेनबाट हजारौँ मान्छे आइरहेका छन्। ती मान्छे के सबै पिसिआर गरेर सबै चाहिँ अलरेडी सबै चाहिँ एकदम स्वास्थ्यमाथि उडेर आएका मान्छे सबै त्यो राजधानीमा आए कि आएनन्, त्यसलाई पनि यहाँहरूले जोड दिएको भए होइन, त्यसको कुरा पनि अलिकति जोड दिएको भए अझ राम्रो हुन्छ। सार्वजनिक सवारी साधनमा चाहिँ भप्पै सार्वजनिक सवारी साधनले बढायो भन्ने एउटा चाहिँ ठुलो आक्षेप लगाउने आउँछ भन्ने कुरा हामीले त्यो बुझेको पनि थियो, हामीलाई आक्षेप पनि लगाइने गर्छ। त्यस कारणले यो ढङ्गबाट सार्वजनिक सवारी साधन तल्लो वर्गको, निम्न वर्गको मानिसहरूले प्रयोग गर्ने सवारी साधनमाथि यति नकारात्मक ढङ्गबाट विभिन्न एङ्गलबाट कुराहरू आउँछ। प्लेनबाट माथिबाट उड्ने सबै सरकारले पनि त्यहाँ
यहाँनिर त विभेद गरिहाल्यो, तपाईँहरूले हेर्नुभयो होइन। हाम्रो क्षेत्रमा जोड बिजोड पनि लगाएको छ, त्यो एउटा कोभिडको चाहिँ परिस्थितिलाई हेरेर सेक्युरिटीको स्वास्थ्य सेक्युरिटीको परिस्थितिलाई हेरेर लाग्यो, त्यो ठिकै होला। सर तपाईले यो नकारात्मक तरिकाले अलिकति हेरिन्छ सार्वजनिक सवारी साधन भनिरहँदा खचाखच मान्छे हालेर उसको सिट संख्या 70%। सर तपाईले यसो भनिरहँदा विशेष गरी सार्वजनिक सवारी साधनमा सबैभन्दा बढी मानिसहरूको चहल पहल त्यही हुन्छ, सबैभन्दा बढी मानिसहरूको मुभमेन्ट त्यही हुन्छ, त्यो हिसाबले पनि जोखिम हुनु स्वाभाविक हो। तर अहिले चलिरहेका सार्वजनिक सवारी साधनहरू बसभित्र न सेनिटाइजर देखिन्छ, न त आधा सिटमा मानिसहरू राख्ने भनेर भनिएको छ, यात्रुहरू जति आयो त्यति नै राखिएको स्थिति छ। यो त बडो गम्भीर विषय हो नि सर। यहाँलाई म निवेदन गर्न चाहन्छु, ट्राफिक प्रहरी महाशाखाका प्रमुखज्यूले पनि अघि भन्नुभयो कार्यविधि कसलाई दिएको छ, कार्यविधिको जिम्मेवारी कसलाई दिएको छ होइन। हाम्रो तहको जिम्मा एउटा छ, ट्राफिकको जिम्मा एउटा छ, स्थानीय निकाय स्थानीय सरकार सुतेर बसेको छ। अनि स्थानीय सरकारले केही पनि गर्नु नपर्ने, अनि सबै आरोप चाहिँ यातायात व्यवसाय र ट्राफिकमाथि थोपारिदिनु पर्ने। ट्राफिकले आज मात्रै हेरेको छु 58 कि कति 5000 सम्थिङ कति चाहिँ कारबाही गरेको जोर बिजोरको प्रणालीलाई नमानेको विषयलाई कारबाही गरेको भन्ने कुरा न्युजमा आएको छ। ट्राफिक कति कारबाही गर्ने, त्यसकारणले हाम्रो तहमा तपाईँले भने जस्तो खचाखच यात्रु किन बस्ने, यात्रु खचाखच किन बस्ने। सर स्थानीय तहलाई तपाईले दोष दिइरहँदा, हजुर स्थानीय तहलाई दोष दिइरहँदा स्थानीय तहले पनि तपाईहरुको गाडी आएर चेक जाँच गर्ने कुरो पनि हुँदैन सर। तपाईहरुले पनि त आफ्नो दायित्व अनुसार विशेष गरी यसलाई कसरी मापदण्ड अनुसार चलाउने हो भन्ने विषयमा त हजुरलाई म निवेदन गर्न चाहन्छु। मैले कार्यविधिमा सबैको दायित्व यातायात व्यवसायको दायित्व यातायात व्यवसायले गर्नै पर्छ र मजदुर जो कर्मचारी चालक परिचालकहरू छन् भाडा तोकिएको सरकारले जो तोकेको भाडा छ त्यो तोकेको भाडाभन्दा बेसी लिनु हुँदैन। म कडाइका साथ यो कुरा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र सम्बन्धित निकाय ट्राफिक प्रहरी लगायत सुरक्षा निकाय सबै निकायलाई जुन कारबाही गर्ने अधिकार दिएको छ त्यो कारबाही गर्ने अधिकारमा कुनै पनि हाम्रो अभिव्यक्ति आएको तपाईँले देख्नु भएको छैन। सबैको अब ट्राफिकले त्यहाँ चाहिँ अनुगमन यातायात विभाग मार्फत चाहिँ विभिन्न सबै स्टेक होल्डर सहितको चाहिँ कमिटी बनाएर चुस्त ढङ्गबाट अनुगमन गर्ने भन्ने पनि कार्यविधिमा राखेको थियो। त्यो भाडाको कुरामा नजानुहोस् सर, तर खाना जाने ठाउँमा त्यस्तै किसिमको हाम्रा चहलपहल देखिन्छ, त्यस्तै किसिमको अवस्था देखिन्छ। खाना खाने ठाउँमा त्यस्तै स्थिति छ, आधा सिट गर्नु भनेको छ, जति मान्छे आयो त्यति नै हालिएको स्थिति छ सर। यहाँलाई अनुरोध गरेँ, यहाँले खाना खाने भनेको लामो दूरीको कुरा गर्दै हुनुहुन्छ या चाहिँ सिटीको कुरा गर्दै हुनुहुन्छ या चाहिँ कुन ठाउँको कुरा गर्दै हुनुहुन्छ है। त्यसकारणले लामो दूरीको हकमा खाना खाने स्थानहरूमा पनि हामीले के भने हो लामो दूरीको हकमा हामीले बकाइदा हामी ट्राफिक प्रहरी हामी नेपाल प्रहरी सबै छौँ बैठकमा। इभन मान्य मन्त्रीजी वसन्त नेमाङज्यूकोमा हामी बैठक बसेका छौँ, विभागका प्रतिनिधि महानिर्देशक स्वयं हुनुहुन्छ, मधुर टेरेन सबै हामी सबै छौँ। त्यहाँ हामीले के भनेका छौँ भनेदेखि त्यसमा सबै सरकार र निकायहरूको प्रतित्व गरेर एउटा कमिटी बनाउने र हो त्यस्तो यो कुरालाई सबैभन्दा नेपाल उद्योग व्यवसाय राष्ट्रिय महासङ्घले खानाको विषयमा हामीले कुरा उठान गरेकै हो। किनभने खाना जथाभावी ठाउँमा रोक्ने ठाउँ स्थानहरू पनि छैनन्, कसरी त्यसलाई व्यवस्थित गर्ने त्यो कुरा पनि हाम्रो जिम्मेवारी मात्रै होइन नि त। त्यो त स्थानीय सरकार र स्थानीय प्रशासनले त्यसको खानाको व्यवस्था त त्यहाँ बाटोमा मिलाउनु पर्यो नि त होइन। अब खाना खाने ठाउँ कि त के भन्छ भने खाना यात्रुहरूलाई सबै बोकेर जाऊ, गाडी कहीँ पनि नरोक्ने भन्ने त्यो वातावरण हामीलाई बनाइदिनु पर्यो, भनिदिनु पर्यो। सर तपाईहरु चाहिँ हिजो यातायात नखोल्दाखेरि जोखिम हुन्छ भन्दाखेरि तपाईहरु खोल्नका लागि त्यति नै दबाब दिने स्थिति देखियो। अहिले आएर तपाईहरु स्थानीय सरकारले सबै गर्नु पर्यो भन्ने किसिमको तर्क गर्नुहुन्छ सर? नै हाम्रो तर्फबाट कुनै पनि हामी उम्किने कुरा छैन। म अहिले पनि तपाईँलाई म दावाका साथ भन्छु, आज यातायात व्यवसायले चाहिँ एउटा गाडी खुलाएर जानुपर्छ नभनेको भए मुलुक अझ अस्तव्यस्तको परिस्थिति थियो। आज जे भए पनि मानिसहरू आवत जावतको वातावरण बनिरहेको छ। अब यतिका मान्छेको आज तपाईँ सार्वजनिक सवारी साधनको मात्रै कुरा नगर्नु, बजारहरू छताफुल्लो ढङ्गबाट बजार चलेको छ, त्यसमा पनि दोष त अब ट्राफिक प्रहरी यातायात व्यवसाय र मजदुर सेक्टरले मात्रै। म तपाईतर्फ केही बेरमा आउँछु सिटोला सर, म तपाईतर्फ केही बेरमा आउँछु। यति बेला म एसएसपी साहब तपाईसँग आउन चाहन्छु। जस्तो हाम्रो महासचिवज्यूले भने जस्तै उहाँले दाबी गरे जस्तै यातायात सार्वजनिक सवारी साधनहरू सही मापदण्ड अनुसार नै चलेका छन् त उहाँले दाबी गरे जस्तै हामीले देखेका दृश्यहरू उहाँले गलत भनिदिनु भयो। त्यो दाबी सही छ त सर? एकदम सही मापदण्डमा चलिरहेका छन् सार्वजनिक सवारी साधनहरू, के छ अवस्था? अब यो जति पनि सार्वजनिक सवारी साधनलाई हामीले
जुन मन्त्रालय विभागबाट भएको जुन निर्देशिका छ हजुर त्यो मुताबिक छ छैन भन्ने कुराहरू हामीले अनुगमन गरिराखेका छौँ। मैले अघि पनि भने अब केही गाडीहरू मापदण्ड अनुसार चलेका छन् हैन, हामीले त्यो देखेका छौँ र कतिपय गाडीहरू चाहिँ मापदण्ड बमोजिम छैनन् र त्यो नभएको कुराहरूलाई हामीले होल्ड गरेर सम्झाउने बुझाउने, अब भिडभाड छ भने त्यो मान्छेहरू चाहिँ झार्ने, आइन्दा नगर्न लगाउने र कतिपयले अटेर गर्छ भने उसलाई कारबाही गर्ने कामहरू गरिराखेका छौँ। सर अहिलेसम्म कति सार्वजनिक यातायातका सवारी साधनहरू कारबाहीमा परे कि यसबारे केही तथ्याङ्क होला नि? अहिले हामीले जुन जोर बिजोरको हकमा भन्ने हो भने हिजो अस्तिसम्म हामी दैनिक 900,000 को सङ्ख्यामा हामीले कारबाही गरिराखेका थियौँ भने आज चाहिँ हामीले अलिकति स्ट्रिक्टली हामी गएका छौँ कि जोर बिजोरलाई स्ट्रिक्टली लागू गर्ने। यो चाहिँ मान्छेहरूमा चाहिँ के भने यो जोर बिजोर नभएकै हो त भन्ने खालको अलिअलि आशंका पनि हामीले अनुभूति गरेका छौँ। त्यस अर्थमा आजबाट हामीले ड्युटी चेक पोइन्टहरू थपेर प्रभावकारी त्यो कार्यान्वयन गरिराखेका छौँ र आज चाहिँ हाम्रो 2017 वटा जति सवारी साधनलाई हामीले जोर बिजोरमा कारबाही गरेका छौँ भने जुन सवारी साधन सार्वजनिक सवारी साधनहरू जसले भिडभाड गरेका छ, जसले प्रोटोकल मानेको छैन, त्यस्तोहरू चाहिँ जम्मा 711 वटालाई चाहिँ आजै मात्रै हामीले चाहिँ होल्ड कारबाही गरेका छौँ र कतिपयलाई सम्झाइ बुझाइ गरेका छौँ र कतिपयलाई चाहिँ कानुनी दायरामा ल्याएका छौँ। ठिक छ, म यहाँहरूसँग एकैछिनको विश्रामपछि जोडिन्छु। दर्शक महानुभावहरू, कार्यक्रम त डिबेटमा छौँ हामी र आजको डिबेटमा हामी सार्वजनिक यातायातका क्षेत्रमा जहाँ सबैभन्दा मानिसको बढी चहल पहल हुने गर्दछ, सबैभन्दा बढी मानिसहरूको मुभमेन्ट हुने गर्दछ, त्यो क्षेत्रमा कोरोनाको जोखिम पछिल्लो समय बढ्दै गइरहेको प्रति आम नागरिकको चासो चिन्ता बढिरहेको छ। यही सन्दर्भमा केन्द्रित रहेर डिबेट गरिरहेका छौँ र यो डिबेट जारी रहनेछ केही बेरको ब्रेक पश्चात। ब्रेक पश्चात पुनः स्वागत छ। कार्यक्रम त डिबेटमा छौँ दर्शक पनि। आजको डिबेटमा हामी विशेष गरी सार्वजनिक यातायातका क्षेत्रमा पछिल्लो समय कोरोनाको जोखिम बढिरहेको सन्दर्भमा केन्द्रित रहेर डिबेट गरिरहेका छौँ। आजको डिबेटमा हामीसँग सहभागी हुनुहुन्छ ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल र यातायात व्यवसायी महासङ्घ राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। म यहाँहरू दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, अब म भीम सर तपाईँतर्फै आउँछु। विशेष गरी अघिको प्रसङ्ग जुन तपाईँले उठाउनु भएको छ, आजदेखि जोर बिजोरमा पनि केही कडा गरिएको भनेर तपाईँले जानकारी दिनुभयो। अब यो सङ्क्रमण बढेको देखेर हो वा अथवा तपाईँहरूले बल्ल नियम सम्झनु भएको यो जोर बिजोर? किनभने निषेधाज्ञा खुकुलो हुने बित्तिकै जोर बिजोर लागू गरिएको थियो, त्यो समयमा जोर बिजोर कडाइका साथ किन लागू गर्न सकिएन? के हो सर? होइन, किन कडाइका साथ लागू नगरिएको होइन, हामीले 1 गतेदेखि जब यो चाहिँ सरकारबाट निर्णय आयो, त्यो बमोजिमको मार्गदर्शन आयो, जुन निर्देशिकाहरू आएको छ र त्यो बमोजिम चाहिँ हामीले सुरुकै दिनबाट कडाइ गर्दै आएको हो र यो 1-2 दिन अगाडि चाहिँ अलिकति खुकुलो भएको हो कि भन्ने कुरो मानिसमा त्यो देख्यौँ र हामीले त्यो अनुभूति पनि गऱ्यौँ। त्यस कारणले आजबाट हामीले यसलाई थप कडाइ त हुँदै आएको हो, त्योभन्दा ज्यादा कडाइ गर्नुपर्छ भन्ने लागेको हो र त्यसमा अर्को के छ भने यो जुन दसैँ तिहार छठको जुन एउटा सम्मुखको स्थिति पनि छ, यो बेला मान्छेहरूको मोबिलिटी ज्यादा हुनसक्छ, भिडभाड हुनसक्छ अनि यो सवारी साधनहरू पनि जथाभावी चाहिँ बुझ्न सक्छन् भन्ने कुरो चाहिँ सोचेर आजबाट यसलाई अझ कडाइ गर्ने हामीले निर्णय लिएका हौँ। यसको मतलब हिजो अस्ति चाहिँ कडाइ थिएन भन्ने होइन। यहाँलाई मैले अघि पनि भने कि हिजो अस्ति पनि 1000-1100 को सङ्ख्यामा हामीले चाहिँ कारबाही गरिआएका छौँ र त्यो निगरानी पनि त्यसरी बढाएको छ र धेरै मान्छेहरूलाई हामीले सम्झाइ बुझाइ पनि गरेका छौँ कि यो यसो नगर्नुहोस्, यो गर्नु हुँदैन भनेर र धेरै ठाउँमा हामीले चाहिँ सचेतनामूलक कार्यक्रम पनि गरेका छौँ कि मान्छेलाई सम्झाउने बुझाउने। यो अहिलेको सङ्क्रमण फैलिन सक्छ, भिडभाड भयो भने, आवागमन बढ्यो भने, जथाभावी सवारी चलायो भने भन्ने आधारमा त्यो सचेतनाको कुरा पनि गरेका छौँ र हाम्रो निगरानी पनि बढाएका छौँ र अर्को भनेको चाहिँ जसले मान्दैन उसलाई कारबाहीको दायरामा ल्याएका छौँ र हिजो अस्ति हामीले सरदर 1000-1100 को सङ्ख्यामा गर्थ्यौँ भने आज यसलाई थप प्रभावकारी बनाउँदा हामीले चाहिँ 2000+ कारबाही गरेका छौँ आज र भोलिका दिनबाट हामी अझ कडाइका साथ लान्छौँ र मैले यहाँ मार्फत म सबैमा के अनुरोध गर्छु भने कि जोर बिजोरको कुराहरूलाई यहाँले चाहिँ पालना गरिदिनु पर्ने हुन्छ कि त्यसको लागि आफ्नो चाहिँ कुनै कार्यालय, सङ्घ संस्था, कम्पनी, कुनै अफिस केही छ भने तपाईँहरूको मोटरसाइकल या गाडी जे छ त्यसलाई चाहिँ जोर बिजोर अनुसारको म्यानेज गरिदिनुहोस्। यदि साधन पुग्दैन भने अहिले सार्वजनिक सवारी साधन पनि जोर बिजोरमा चलेका छन् र
र त्यसमा पनि यहाँले चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। त्यसैले यो जोरबिजोको कुरालाई किनभने भने एक त कोरोनाबाट जुन संक्रमणबाट नागरिकलाई बचाउने एउटा कुरा, दोस्रो भनेको चाहिँ ट्राफिक म्यानेजमेन्टमा पनि यदि जोरबिजोर कायम भयो भने हल्का हुन्छ र काठमाडौँको जुन चोकहरूमा पिक आवरमा अलिकति जाम हुने गर्छ। यदि जोरबिजोरलाई हामीले फलोअप गर्दियौँ भने त्यहाँ चाहिँ सहज हुन्छ, धेरै चाहिँ क्युमा बस्नुपर्ने अवस्था हुँदैन। त्यसैले यो आधारमा यसलाई चाहिँ पालना गर्नुहोस् भनेर यहाँहरू मार्फत म अनुरोध गर्दछु। ठिक छ। अब सरकारले विशेष गरी सरकारले पनि काठमाडौँ उपत्यकामा संक्रमणको जोखिम बढ्नुको मुख्य कारणमा चाहिँ सार्वजनिक यातायातले दिने सेवाहरू सस्ताहरू जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। यसमा विशेष गरी सार्वजनिक सवारी साधन, यात्रु प्रतीक्षालय र त्यसै गरी यातायातका टिकट काउन्टरहरू पनि उल्लेख गरिएको स्थिति छ। अब के जनस्वास्थ्य मापदण्डको पालना गराउन र गर्न तपाईँहरूले पटक्कै ध्यान नदिएको हो कि भन्ने किसिमको प्रश्न पनि उब्जिएको छ। के भन्नुहुन्छ सर? सरकारले यी क्षेत्रहरूलाई उल्लेख गरेको नदिएको होइन, यहाँहरूलाई थाहा छ। हजुर, हामी ट्राफिक प्रहरी 24 घण्टा सडकमा छौँ। मैले अघि नै भने नि दिउँसो पनि हामी सडकमा छौँ, राति पनि सडकमा छौँ। कि हाम्रो ध्यान भनेकै कोरोनाबाट नागरिकलाई बचाउनको लागि सरकारले दिएको जिम्मेवारी वहन गर्ने हो। त्यसमा त्रुटि रहित तपाईँहरूले इभन हामीले हाम्रो ट्राफिक प्रहरी अधिकृत जवानहरू कोरोना संक्रमण भएर आइसोलेसनमा जाने पनि गइराखेको छ। त्यहाँ उपचार भएर फर्केर 7 दिन रेस्ट गरेर फेरि ड्युटीमा पनि गइराखेको छ। यसको मतलब के हो भने हाम्रो चिन्ता भनेको कि कोरोना नफैलियोस्, भिडभाड नहोस् र यो चाहिँ जुन सरकारबाट निर्णय जति पनि भएका छन् त्यसलाई एक्ज्याक्ट रूपमा कार्यान्वयन होस्। ती निर्णय भनेको नागरिकको पक्षमा भएका निर्णय हुन्, त्यसलाई कार्यान्वयन गरियो भने कोरोना संक्रमण हुँदैन भन्ने कुरालाई चाहिँ लिएर हामी खटिराखेका छौँ। तर के सोचिदिनु भएन भने यो जिम्मेवारी भनेको चाहिँ पुलिसको मात्रै हो, ट्राफिकको मात्रै हो, अरूको चाहिँ होइन भन्ने खालको चाहिँ कहीँ कतै त्यो छ भने त्यो नहोस् भन्ने हाम्रो अनुरोध हो। ठिक छ, म यही प्रसङ्गमा महासचिवज्यू तपाईतिर लड्ने भनेको हामी सबैले आफ्नो ठाउँमा जिम्मेवारी निभाउनुपर्छ। जस्तो यहाँलाई फेरि म फर्काउन चाहन्छु कि जुन मन्त्रालयबाट जुन निर्देशिका आएको छ त्यो निर्देशिका सरसर्ती पढ्दाखेरि त्यहाँ 14वटा जिम्मेवारी चाहिँ यातायात व्यवसायी र कम्पनीहरूले पुरा गर्नुपर्ने, अनि त्यस्तै चाहिँ 8-9वटा जति मजदुरहरूले चाहिँ पुरा गर्नुपर्ने, त्यस्तै 7-8वटा जति ट्राफिकले गर्नुपर्ने, अनि विभागले स्थानीय तहले लगायत सबैको जिम्मेवारीहरू त्यहाँ छन्। ती जिम्मेवारीलाई हामीले यसको उसको नभनिकन त्यसलाई सबैले इमान्दारीका साथ पालना गर्नुपर्ने हुन्छ र त्यो पालना भएको नभएको कुरो चाहिँ स्थानीय नागरिकले पनि निगरानी गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु कि कहीँ पालना भएन भने हामीलाई खबर गरिदिनु पर्यो हैन कि हामी त्यो ठाउँमा इमिडिएट पुग्छौँ पनि र हामीले चाहिँ हाम्रो स्रोत साधन र हाम्रो जनशक्तिले भ्याइ पुगेसम्म हैन हाम्रो अधिकृत जवानहरू 16-17 घण्टा पनि ड्युटीमा छ कि त्यसैको लागि। त्यसैले हामी यसमा लागिराखेका छौँ र हामी चाहिँ हाम्रो यो जिम्मेवारी हामी अरू गर्दैनौँ भन्ने होइन, हामी सबैमा लागेका छौँ। तर हाम्रो यति मात्रै हो कि यो कोरोनाबाट जोगिनको लागि जुन सामाजिक दूरीका कुरा छन्, स्वास्थ्य प्रोटोकलका कुरा छन्, ट्राफिक व्यवस्थापनको कुरा छ, यी सबै कुरामा सबैले जिम्मेवारी आफ्नो ठाउँमा चाहिँ निभाउनु पर्ने हुन्छ। ठिक छ एसएसपी साहब, म तपाईतर्फ आउँछु। भोलिका दिनमा हामी अझ प्रभावकारी रूपमा हामी खट्नेछौँ, परिचालन हुनेछौँ। ठिक छ। अब महासचिवज्यू तपाईँसँग यही प्रसङ्गमा आउँछु। विशेष गरी सरकारले जुन किसिमको निष्कर्ष निकालेको छ, सार्वजनिक सवारी साधन, यात्रु प्रतीक्षालय र यातायातका टिकट काउन्टर पनि कोरोनाको वाहक बन्न सक्ने भन्ने किसिमको, यहीबाट सङ्क्रमण अलिकति बढी देखिएको हो कि पछिल्लो समय भन्ने किसिमको सरकार स्वयंको निष्कर्षलाई तपाईँ के भन्नुहुन्छ? तपाईँलाई मैले यही नै रोकेँ। सरकार प्रतीक्षालयको कुरा गर्नु, प्रतीक्षालय हामीले बनाइदिनु पर्ने हो। अनि बस पार्कको विषयका विभिन्न कुरा उठाउनु भयो, त्यो हामीले गरिदिनु पर्ने हो। टिकट काउन्टरहरूमा त्यसकारणले प्रविधि लगायतका कुराहरू म यहाँलाई अनुरोध गरेँ। प्रविधि हो, हामी असाध्यै जिम्मेवारी ढङ्गबाट जानुपर्छ। हाम्रो तहमा गर्नुपर्ने कुराहरू कन्सिडर नगर्ने व्यवसायले सवारी सफा गर्नेदेखि यात्रु अघि भन्ने नि यात्रु पनि आफू जिम्मेवारी छ। यात्रु खप्पै त्यो गाडीमा किन चढ्ने, प्रतीक्षा गर्नु पर्यो, एकछिन अर्को वेट गर्ने बानी पनि हामीले बसाल्नु पर्यो। त्यसकारणले प्रविधिको कुरा, प्रविधिको नीतिगत रूपमा अहिलेसम्म यातायात कसैलाई मैले आरोप लगाउन खोजेन, कहीँ पन्सिन खोजे पनि होइन। यातायात व्यवस्था विभागले सरकारले अहिलेसम्म प्रविधि मैत्री ढङ्गबाट बनाउनको लागि नीतिगत निर्णय अहिलेसम्म गरेको छैन। अहिलेसम्म मान्छेहरू चाहिँ विभिन्न ठेकदारहरूसँग जुझिएको काम मात्रै गरेको छ। प्रविधि मैत्री बनाउने हो भने त आज मान्छेहरू प्रविधिबाट काम गर्थे नि, चाहे चाहिँ लामो दूरीको, चाहे चाहिँ मध्यम दूरीको, चाहे चाहिँ सिटीको कुरा गरौँ। अब ओल्डमा चाहिँ सबै कुराहरू चाहिँ हुने, अनि नेपालमा चाहिँ गफै बेसी हुने, अनि त्यो सबै भयो। तपाईँले भने जस्तो आज राष्ट्रिय पर्वहरू, विजय
दशमी दीपावली छठको लगायतको पर्वहरूले बजारमा चाहिँ ठुलो चहल पहल बढेको छ। त्यो चहल पहलको चाहिँ सोसियल डिस्टेन्सको बारेमा चाहिँ के छ त्यहाँ त्यो सवारीबाट मात्रै सार्वजनिक तपाईँले के भन्नु भने सार्वजनिक सवारी साधनबाट मात्रै कोरोनाको यो बढ्यो भन्ने कुराको जसले निष्कर्ष निकाल्नु छ कुरामा चाहिँ मिलाएर कुराकानी गर्नु पर्यो नि त। आज तपाईँ जानुहोस् नेगोटतिर जानुहोस्, विभिन्न बजारमा जानुहोस्, विभिन्न ठाउँमा जानुहोस्, त्यहाँ भिडाम्बिर तरकारी किन्ने ठाउँमा जानुहोस्, हरेक ठाउँमा जानुहोस्, त्यहाँ वास्तै छैन। यहाँ नेपालको चाहिँ कोरोनै छैन, सङ्क्रमणै छैन भन्ने जस्तो तरिकाले कुरो छ। खैर जे होस्, म यसमा सार्वजनिक सवारी साधनका यातायातका क्षेत्रलाई पनि समेटेको हो सरकारले। मलाई बोल्न दिनुहोस् न, तपाईँले मलाई थोरै बोल्न प्रश्न पार्न दिनुहोस् न। यातायात व्यवसायले गर्नुपर्ने निर्देशिकामा भएका 12-14वटा जो विषय छन्, गाडी सफा सुग्घर गर्नुपर्ने र सिटको चाहिँ स्थितिलाई मान्छे राख्नुपर्ने, तोकेको भाडा लिनुपर्ने, सेनिटाइजर राख्नुपर्ने, मजदुर चालकहरूले जो किसिमले के भन्छ स्वास्थ्य सम्बन्धीका उपकरणहरू लाउनु पर्ने, त्यो बिल्कुल मात्रामा गर्नै पर्छ। नगरेको खण्डमा निरन्तरमा कारबाहीको उसमा आउँछन् यतिका कुराहरू। अर्को कुरा तपाईँलाई मैले भन्नै पर्ने कुरा निर्देशिकामा र बकाइदा रूपमा के छ भने व्यापक रूपमा जनचेतना फैलाउने। त्यो जनचेतना कसले फैलाउने? नेपाल सरकारले। स्वास्थ्य आज अरबौँ रुपियाँ चाहिँ सरकारको ढुकुटी स्वास्थ्य मन्त्रालयको उसबाट गयो। दर्शक यति बेला हामीसँग यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला हुनुहुन्थ्यो। उहाँसँगको यति बेला सम्पर्क टुटेको छ प्राविधिक कारणले। भीम सर सुन्दै हुनुहुन्छ? म सुन्दैछु। हजुर ठिक छ। अब काठमाडौँ उपत्यकामा विशेष गरी सङ्क्रमणको बढ्दो दर रोक्नका लागि र यसलाई नियन्त्रण गर्नका लागि प्रभावकारी भूमिका खेल्नका लागि ट्राफिक प्रहरीलाई के कस्ता समस्याले रोकेको छ? अब अहिले हामी के छ भने हजुर मुलुक नै एउटा विषम परिस्थितिमा छ र यो कोरोना महामारी जुन एउटा विषम स्थिति हो र यससँग जुझ्नको लागि चाहिँ सबै निकायहरू जसुकै चुनौती र समस्या भए पनि आफ्नो आफ्नो ठाउँबाट लागिराखेको चाहिँ अवस्था छ र हामी ट्राफिक प्रहरी पनि सुरुवातीकै दिनबाट यसको सम्बन्धमा चाहिँ सरकारबाट जुन निर्णय भएको छ कि हामीले गर्नुपर्ने कामको सम्बन्धमा त्यो कुरालाई चाहिँ लिएर हामी लागिराखेका छौँ र यो लागिरहँदाखेरि समस्या चुनौतीहरू नहुने होइनन् हैन। ती कुराहरूलाई चाहिँ हामीले पहिलो कुरा भनेको हामी जो सुरक्षाकर्मी हो जुन खटिराखेका छौँ कि हामीलाई समस्या चुनौती भएर पनि हामी खट्नुपर्छ भन्ने एउटा मानसिकता हामीमा त्यो छ र अहिले यो कोरोनासँग जुझ्नको लागि हामीलाई जुन किसिमले साधन स्रोतहरू उपलब्ध गराउनु पर्ने हो त्यो सरकारबाट प्रहरी प्रधान कार्यालयबाट हामीलाई त्यो उपलब्ध भइराखेको छ। कतिपय सङ्घ संस्थाले पनि हामीलाई हेल्प गर्नुभएको छ कि त्यो साधन स्रोतहरू उपयोग गरेर त्यसलाई चाहिँ हामी के भने हाम्रो अधिकृत जवानहरूलाई एउटा उच्च मनोबलमा राखेर चाहिँ कामहरू गरिराखेका छौँ। हजुर अब विशेष गरी अब आफै पनि अब यो सङ्क्रमणको जोखिमको मारमा परेको ट्राफिक महाशाखा भनौँ अहिले थुप्रै ट्राफिक प्रहरीहरू जुन फ्रन्ट लाइनर हुनुहुन्छ उहाँहरू पनि सङ्क्रमणको जोखिममा हुनुहुन्छ। नागरिकको सुरक्षा गर्नु त छँदैछ, सँगसँगै नागरिकको सुरक्षा गर्ने फ्रन्ट लाइनरहरू पनि कतै सङ्क्रमित हुने हुन् कि भन्ने किसिमको चिन्ता चासो सबैमा छ र सङ्क्रमित भइ पनि रहेको स्थिति छ, यो जोखिममा छन्। यो जोखिमबाट चाहिँ विशेष गरी ट्राफिकहरू कतिको मुक्त छन्, स्वास्थ्य मापदण्ड कि कसरी पालना गरिरहनु भएको छ, यसबारे पनि जानकारी पाउन सर। अब यसमा हामीले चाहिँ दुईटा कुराहरू विशेष गरिकन हामीले ध्यान दिइराखेका छौँ। यो जुन चाहिँ कार्यालय भित्रको चाहिँ हाम्रो ध्यान दिने विषयहरू छन् र हामी ड्युटीको बेलामा चाहिँ ध्यान दिने विषयहरू छन् कि एउटा मेन कुरा भनेको सम्पूर्ण अधिकृत जवानहरूलाई कोरोनाबाट बच्नको लागि के कुरामा ध्यान दिने भन्ने कुरा जुन चाहिँ WHO बाट चाहिँ जुन मापदण्डहरू छ, सरकारबाट जारी भएका कुराहरू छन्, त्यो सबैलाई हामीले बुझाइएको छ, सबैलाई पढाइएको छ र त्यसमा हाम्रो अधिकृत जवानहरू एलर्ट छन्, सबै सचेत छन्। त्यो कुरालाई मानिएको अवस्था छ। एक दोस्रो चाहिँ हामीले साधन स्रोतहरू सबैमा उपलब्ध गराएका छौँ र त्यो पनि सबैले त्यसलाई युज गरिराखेको अवस्था छ र कार्यालयभित्र या चाहिँ ब्यारेकमा या खाना खाने ठाउँमा पनि सबै अवस्थामा प्रोटोकल मानिराखेको छन्। र अर्को भनेको हाम्रो कतिपय अधिकृत जवानहरूलाई ड्युटीमा हामीले के पनि एउटा एक किसिमको तरिका के पनि अपनाछौँ भने कि जो डेरामा छ, जो घरमा छ, उसलाई टाढाको युनिटमा टाढाको ड्युटीमा खटाउने भन्दा नजिकैको सडकमा ड्युटी राख्ने त्यो प्रक्रियालाई पनि हामीले चाहिँ फलो गरिराखेका छौँ। र अर्को भनेको हाम्रा अधिकृत जवानहरूको स्वास्थ्य स्थितिलाई बारम्बार हामीले चाहिँ बुझिराखेका छौँ, त्यसलाई मोनिटर गरिराखेका छौँ र हामी कमान्डरहरूले युनिटहरूमा गएर उनीहरूको स्वास्थ्य अवस्था बुझ्ने त्यो कुराहरूलाई निरन्तरता दिएका छौँ। इभेन हाम्रो प्रहरी महानिरीक्षक ज्यूबाट पनि बेला बेलामा आएर चाहिँ हाम्रो जो चाहिँ बिमारीहरू छन्
उनीहरूलाई भेटघाट गर्ने कामहरू भएको छ र साथै हामीले एउटा डिएसपी साहबकै कमान्डमा महाशाखामा एउटा चाहिँ कोभिड डेस्क बनाएका छौँ जसले चाहिँ सम्पूर्ण यो व्यवस्थापन के सम्पूर्ण अधिकृत जवानहरूलाई यो सङ्क्रमणबाट बचाउनको लागि चाहिँ आवश्यक व्यवस्थापन गर्ने को जिम्मेवारी पनि त्यो सेलले चाहिँ निर्वाह गरिराखेको छ र अहिले चाहिँ हाम्रो यो पछिल्लो आवरमा जति अधिकृत जवानहरू चाहिँ सङ्क्रमण हुँदै आइसोलेसनमा जान्थे त्यो चाहिँ निको भएर चाहिँ फेरि फर्किने सङ्ख्या पनि बढिराखेको छ र निको भएर फर्किसकेपछि हामीलाई विभागबाट के भने 1 हप्तासम्म रेस्ट गर्ने अनि त्यस पछाडि ड्युटीमा जाने भन्ने कुरा छ। त्यो बमोजिम 1 हप्ता रेस्टमा राखेर अब ड्युटीमा फर्किएको सङ्ख्या पनि बढिराखेको छ। लगभग 150-200 सङ्ख्यामा अहिले ट्राफिकहरू चाहिँ रिकभर भएर ड्युटीमा गइराखेको छ। ठिक छ सर। अब अन्तिममा जस्तो तपाईँसँग म अन्तिममा आउँछु, विशेष गरी अहिले अब आजकै ताजा अवस्थाको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकामा यता पनि जाम उता पनि जाम, चारैतिर सवारी साधनको जाम देखिएको दृश्य देखिन्थ्यो। अब तपाईँहरूले आजदेखि जोर बिजोरमा पनि कडा गरे भन्नुभएको छ। अब यस्तै अवस्था भोलि पनि देख्न पाइन्छ, यस्तै दृश्य भोलि पनि यसरी नै सडक जाम र व्यस्त रहने स्थिति रहन्छ? अब यहाँलाई म एउटा कुरा के प्रश्न पार्छु भने तपाईँले जाम भन्नु, जाम छैन र कुनै पनि चोकमा 2-4 मिनट अडिनो त्यो जाम होइन, क्यूमा बस्ने हो। अन्य दिनको तुलनामा आज निकै व्यस्त देखिन्थ्यो सडक छ होइन, क्यूमा बसेर जाने हो र हाम्रो 45 वटा चेक पोइन्टहरू छ। चेक पोइन्टमा हाम्रो 2-4 जना ट्राफिकले चेक गरिराखेको हुन्छ। चेक हुन्जेलको अवधिमा 5-7 मिनट चाहिँ क्यूमा बस्नु पर्यो नि त। चेक पोइन्टमा ट्राफिकले चेक गरिराखेको बेलामा त बिस्तारो गुडाएर अनि चेक भएपछि जाने हुन्छ। सवारी साधनहरूको जुन किसिमको चहल पहल आज देखिन्थ्यो त्यो स्थिति भोलि देख्न सकिन्छ कि सक्दैन? र अहिले जुन विगतमा यो कोभिड भन्दा अगाडिको अवस्थामा जुन किसिमको चाहिँ सवारी साधनको रस हुन्थ्यो, चोकहरूमा चाहिँ क्यूमा अलिक लामो अवधि बस्नु पर्थ्यो, त्यो अहिले छैन। र 5-7 मिनट रोकिनुलाई चाहिँ जाम भन्ने कुरा चाहिँ म मान्दिनँ, किनभने यो सबैलाई जानकारी भएकै विषय हो कि चोकहरूमा र चेक पोइन्टहरूमा केही जेल अडिन्छ, तर त्यसलाई पनि फास्ट गर्नको लागि हाम्रो अधिकृत जवानहरू त्यत्तिकै सक्रिय भइराखेको हुन्छ। ठिक छ सर। अन्तिममा म अब महासचिवज्यू तपाईँतर्फ आउँछु। सर्वस्व सुनिरहनु भएको छ? सुनिरहेको छु। अब अन्तिममा जस्तो अब जनस्वास्थ्यका मापदण्डहरू जति पनि छन् यो पालन नगरे सवारी साधन नै कोरोनाको वाहक बन्ने आवाज पनि एकातिर उठिरहेका छन्। मैले अघि पनि यहाँलाई जानकारी गराएँ। अब यही अवस्था रहे सरकारले पुनः सञ्चालनमा कडाई गर्न सक्ने अवस्थालाई तपाईँहरूले मध्यनजर गर्नुभएको छ वा छैन, के छ? प्रोटोकललाई भन्नुपर्छ, नेपाल सरकारले दिएको स्वास्थ्य प्रोटोकललाई सबैले अधिकतम भन्दा अधिकतम पालना गर्नै पर्छ। त्यो हाम्रो तर्फबाट मैले फेरि पनि अनुरोध गरेँ, यो न्युज 24 मार्फत देशभरिका मेरा व्यवसायी साथी र मजदुर साथीहरू, तपाईँहरूले यो प्रश्न पनि तपाईँहरूले सुनिरहनु भएको छ र हाम्रो तर्फबाट गर्ने सबै खालका प्रयासहरू हामीले गरौँ। यात्रुहरूलाई पनि के भन्छ भने प्रतीक्षा गर्न लगाऊँ। मैले अघि भनिरहेको थिएँ, एउटा चाहिँ नेपाल सरकारले एउटा चाहिँ जनचेतनाको लागि जिङ्गलहरू बजाउने, रिङटोनहरू जनचेतनाको लागि बजाउने भन्ने जो कुरा थियो, यात्रु व्यवसायी मजदुर स्थानीय निकाय कसले के काम गर्ने भन्ने किसिमको चाहिँ कार्यविधिमै प्रश्न थियो, त्यो चाहिँ नेपाल सरकारले ल्याइदिन सकेन। त्यसमा हामीलाई दुःख भयो, किनभने त्यसको व्यापक रूपमा प्रचार अलि गइदिएको भएदेखि अझ मानिसहरूलाई, सर्वसाधारण मानिसहरू पनि सचेत भएर त्यो सवारीमा चाहिँ भेदभाव नगरी पनि बस्नुहुन्थ्यो र लामो दूरीको हकमा त्यस्तो समस्याहरू केही पनि छैन। जो सिट हो, जो प्रोटोकलले दिएको छ त्यही अनुसार नै यात्रुहरू बोकेर हिँडिरहनु भएको छ। इभन यति अवैज्ञानिक बनेको छ। लामो दूरीको हकमा त श्रीमान श्रीमती आएर अथवा परिवारका छोराछोरी 4 जना घरबाट निस्किएर आउँदा पनि उहाँहरू गाडीमा चढ्न पाएनन् भन्ने कुरा आउँदा पनि त्यहाँ व्यवसाय मजदुरमाथि नै चाहिँ के भन्छ दुखेसो पोखिरहनु भएको छ, आक्रोश पोखिरहनु भएको छ। यो भएन। हिजो हामीले भनेका पनि थियौँ, यस्ता चाहिँ प्रमाणित भएका कुनै कागजपत्र छन्, श्रीमान श्रीमती छ, ऊ घरबाट चाहिँ बिहान श्रीमान श्रीमती बेलुका आफ्नै एउटै चाहिँ घरमा बसेको हुन्छन्, सुतेको हुन्छन्, बिहान चाहिँ गाडीको सिट फरक यो अवैज्ञानिक भयो। यसलाई चाहिँ वैज्ञानिक ढङ्गबाट लैजाउँ पनि भनेको थियो। मलाई लाग्छ नेपाल सरकारले छिटै यसको विषयमा निर्णय गरेर जुन ढङ्गबाट पूर्ण रूपको सिटहरू चलाइएको छ त्यसै गरी पूर्ण रूपको सिटहरू मलाई लाग्छ 3-4 दिन यसको निर्णय गर्छ। अभियान भयो, भाडा पनि एउटा यात्रु तल्लो वर्गको यात्रु 50% मानिस राख्दा आएको पनि 10-7 जना मान्छे लिएर हिँड्नु परेको अवस्थाहरू छ। यी थुप्रै
आदि किसिमका समस्या। ठिक छ सर अब यो कोरोनाको यति बेला यो सङ्क्रमणको समयमा विशेष गरी यसको जोखिम बढ्ने हो कि भन्ने सवालमा सार्वजनिक यातायात सञ्चालनलाई लिएर अझ बढी गम्भीरताका साथ तपाईँहरूले लिनुहोला, हामी यही भन्न चाहन्छौँ। र सरोज सुनिरहनु भएको छ? हजुर म यहाँहरू यो दुवैजनालाई कार्यक्रममा सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन आजको डिबेटमा हामीसँग हुनुहुन्थ्यो महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल र यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। विशेष गरी आजको डिबेटमा हामीले सार्वजनिक यातायातका क्षेत्रमा पछिल्लो समय कोरोनाको वाहक बन्ने हो कि सार्वजनिक सवारी साधन भन्ने विषयलाई लिएर डिबेट गऱ्यौँ र यो डिबेट सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।